आज एउटा विषयमा बोल्न मन लाग्यो होइन, के भन्दाखेरि अहिले 2082 सालको के अरे नेपालको इलेक्सन कस्तो मुभी जस्तो भएको छ नि होइन। किन भन्दाखेरि अब खलनायक पात्र पनि छन्, नायक पात्र पनि छन्, दुइटैको पुरा बहस चलेको छ। त्यसमा फेरि नयाँ जोकरहरू पनि छन्, आउँछन् बिचबिचमा र तिनीहरूले पनि हँसाउँछन्। अनि कस्तो माहौल नै एकपक्षी माहौल छ, सबैजनाले एक पक्षलाई एउटा पक्षतिर अलि बढी हावी देखिएको छ, बढी यो पक्षले चाहिँ बढी अब जनलहर यतापट्टि छ भन्ने देखाउँछ। त्यही पनि भिलेन पक्षका मान्छेहरू पनि कस्तो होइन हामीले नै जित्छौँ भनेर आत्मविश्वास अझ बढी भयो जस्तो नि देखिने। कस्तो रमाइलो, अब आफू विदेशमा भयो होइन, अब स्वदेशमा भएको भए चाहिँ योचोटिको इलेक्सन बडा रमाइलो हुनेवाला थियो, किनकि योभन्दा अगाडिको इलेक्सनहरू पनि देखिन त। तर यो पट्टिको इलेक्सन चाहिँ कस्तो परिवर्तन चाहने र परिवर्तन नचाहने पक्ष बिचको जस्तो देखिन्छ इलेक्सन। त्यही भएर चाहिँ यो पटकको इलेक्सन चाहिँ बडा रमाइलो छ। अब हामीले त के हेर्ने, सामाजिक सञ्जालमा अथवा टेलिभिजनमा अथवा केमा हेर्ने मात्रै हो। ठिक छ, अब त्यहाँ भएको साथीहरूले अब भोटसोट गर्नु होला। अब मेसो मिलेछ भने त अझै 1 महिना छ, केही गरेर हप्ता दिनको भए पनि बिदा मिलेछ भने त आउन मिल्यो भने आउँला। ठिक छ, तर बडा रमाइलो चाहिँ छ इलेक्सन यो